हाम्रो बाँसगढीको यो अङ्कमा बाँसगढी नगरपालिकाले कृषिको क्षेत्रमा गरेका प्रयासहरू प्रस्तुत गर्दैछौँ। बाँसगढी नगरपालिकाको समृद्धिको एउटा बलियो आधार हो कृषि। कृषिको क्षेत्रमा थुप्रै सम्भावनाहरू रहेका छन्। उक्त थुप्रै सम्भावनाहरूलाई साकार पार्न बाँसगढी नगरपालिकाले सोही अनुसारको नीति तथा कार्यक्रम अगाडि सारेको छ। विशेष गरी परम्परागत रूपमा कृषि पेसामा संलग्न भएका कृषकहरूलाई व्यावसायिक खेती गर्न प्रोत्साहन गरेको नगरपालिकाले पछिल्लो समय युवाहरूलाई व्यावसायिक कृषिको क्षेत्रमा लाग्न कृषिका योजनाहरू अघि सारेको छ। 50 देखि 75% अनुदानमा कृषि क्षेत्रमा बाँसगढी नगरपालिकाले लगानी गर्ने नीति अनुसार कृषिमा काम भइरहेको छ। कृषिको क्षेत्रमा भएका कामको बाँसगढी नगरपालिकाकी उपप्रमुख सुषमा चौधरी, कृषि विकास शाखा प्रमुख लालबहादुर खड्काले अनुगमन गर्नुभएको छ। यो व्यावसायिक तरकारी फर्म हो कमलनाथ थारूको। बाँसगढी नगरपालिका वडा नम्बर 6 नारायणपुरमा उनले करिब 1 बिघा क्षेत्रफलमा तरकारी खेती गरेका छन्। परम्परागत खेतीभन्दा व्यावसायिक तरकारी खेतीबाट धेरै मुनाफा लिन सकिने उनको भनाइ छ। कमलनाथ थारू, बाँसगढी नापा 6 नारायणपुर। अहिले चाहिँ म योभन्दा पहिला अन्य पेसा गरिराख्दा बङ्गुर फर्म पनि थियो मेरो योभन्दा पहिला, र त्यति बेला चाहिँ बङ्गुरबाट म खासै पहिला त फाइदा भयो, तर पछिल्लो क्रममा चाहिँ त्यति फाइदा भएन। किन भन्दाखेरि बङ्गुरको माग बढी नै भयो, डिमान्ड बढी थियो त्यति बेला। त्यसपछि एकैपटक धेरै ठाउँमा बङ्गुरहरू भएर त्यति बेला चाहिँ 81 घटना आउँदा ब्रान्डको मूल्य बढी र त्यसको बङ्गुरको मासु अथवा बच्चाको 500 रुपियाँ गोटाको हिसाबले बेच्दाखेरि त्यो छोडेर चाहिँ मैले कृषितिर, मतलब यो कृषि बालीजन्यतिर अग्रसर भएँ। किन अग्रसर भएँ भन्दाखेरि जस्तो मैले एउटा क्यालकुलेसन गरेँ, हाम्रो यो नारायणपुरमा 12 बिघा जमिन छ। 12 बिघा जमिनमा प्रति 1 कट्ठाको दरले 1 कट्ठामा 1 कुन्टल फल्यो भने पनि 1 बिघामा 20 कुन्टल फल्ने भयो। 20 कुन्टल फल्दाखेरि तपाईँको 12 बिघाको उसमा 12 × 20 मात्रै फल्ने भयो। यानि कि 12 144 त्यो भयो। मोटामोटी कति हुन्छ भन्दाखेरि मेरो क्यालकुलेसनमा गहुँ र सबै धानको सिजनमा र गहुँको सिजनमा यदि तोरी, मसुरो, गहुँ सबै मिश्रित छर्ने हो भने मोटामोटी 7,20,000 8 लाख रुपियाँ मात्रै वार्षिक इन्कम हुने भयो नारायणपुरको 12 बिघामा। र तर सब्जी गर्दाखेरि त्यही कुरालाई कन्भर्ट गरेर हेर्ने हो भने एउटा 1 कट्ठामा तपाईँको कुनै पनि चिज जस्तो बन्दा पनि अलिकति टाइमली निकाल्न सक्यो, अफ सिजनमा निकाल्न सक्यो भने 5-6 कुन्टल हुन जान्छ। 5-6 कुन्टल तपाईँको 5 रुपियाँको किलो बेच्यो भने पनि तपाईँको 5-5 2500 रुपियाँ हुन्छ। तर 1 कट्ठामा तपाईँको अब अन्य फेरि काँक्रा रोप्ने हो, लौका रोप्ने हो र अन्य टमाटर रोप्ने हो भने 1 कट्ठामै 7-8 हजार रुपियाँ 10 हजार रुपियाँसम्म लिन सकिन्छ। तर मेहनत चाहिँ चाहिन्छ। मेहनतमा कन्टिन्यू मेहनत गर्नुपर्छ र बालीलाई चाहिँ हामीहरूले निगरानी गरिराख्नुपर्ने हुन्छ। निगरानी गरेन भने हामी चाहिँ त्यसबाट बेनिफिट लिन सकिँदैन। व्यावसायिक कृषिको क्षेत्रमा हात हालेपछि बाँसगढी नगरपालिकाबाट टनेल निर्माण, सिँचाइ, बिउ तथा प्राविधिक सहयोग प्राप्त गरेको बताउँछन् कमलनाथ। कृषि उपशाखा कार्यालयबाट बाँसगढीबाट जस्तो अहिले हामी एउटा टन्डेलमा छौँ, टन्डेलमा मैले कृषि उपशाखा कार्यालयबाट नै पाएको हो हैन। र अन्य योभन्दा अघिल्लो पटक पनि जस्तो हाम्रो यो नारायणपुरवासीले चाहिँ 5-6 जना युवाहरूले चाहिँ तपाईँ कोभिड विशेष कार्यक्रममा 20,000 रुपियाँको दरले सहयोग पाउनु भएको थियो र अर्को एकजना टन्डेलो पाउनु भयो। र यसपटक हाम्रो नगरपालिकामा एउटा तपाईँको हाम्रै यो गाउँमा के अरे एउटा समूह छ, हामीहरूको दियालो समथिङ समूह छ। त्यो समूहबाट चाहिँ एउटा पावर टिलर पनि उपलब्ध गराइदिनु भएको छ। र अब एउटा हाम्रो अपेक्षा के भन्दाखेरि जुन व्यक्तिले चाहिँ राम्रो कृषि गरिरहेको छ उहाँहरूलाई चाहिँ प्रोत्साहनको निम्ति उहाँहरूले राम्रोसँग एउटा रिक्वायरमेन्ट हेरेर कसरी गरिरहेको छ त्यो हेरेर सहयोग चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले सहयोग नगरिरहेको होइन, सहयोग गरिराख्नु भएको छ, सबै एरियालाई हेरिराख्नु भएको छ। तर बजार व्यवस्थापनको हकमा अलिकति उहाँहरूले चाहिँ पनि कृषकहरूसँग समन्वय गराएर, वार्ड अध्यक्षहरूसँग समन्वय गराएर चाहिँ हामीहरूलाई सबै कृषकलाई एकजुट बनाएर त्यो मार्केटको लागि चाहिँ अलिकति पहल भयो भने हामी सबै मान्छे चाहिँ एग्रेसिभ हुनुहुन्थ्यो अथवा कृषिको लागि तयारी हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। मेरो व्यक्तिगत भनाइ नै हो। त्यसै गरी हामी कृषिको अनुगमन गर्दै बाँसगढी नगरपालिकाको वडा नम्बर 6 दमौली स्थित सोल्टी टोल पुग्यौँ। यी युवा हुन् सूर्य नेपाली। उनले गत वर्ष लकडाउनका कारण
घरमै बसेको अवस्थामा केही गरौँ भनेर व्यावसायिक तरकारी खेती सुरु गरेका रहेछन्। लकडाउनका कारण घरमै बसी व्यावसायिक तरकारी खेती सुरु गरेका सूर्य नेपालीलाई पनि नगरको साथ र सहयोग रहेको छ। अब नगरपालिकाले कृषि उपज सङ्कलन एवं बिक्री वितरण केन्द्रको सञ्चालन गर्नुपर्ने उनको माग रहेको छ। मेरो नाम सूर्य नेपाली हो। म अहिले बाँसगढी नगरपालिका वडा नम्बर 6 दमोली भन्ने ठाउँमा बस्छु। विशेष गरी ठ्याक्कै यो टोललाई चाहिँ सोल्टीटोल भन्छन्। यो एरियामा बर्दिया जिल्लामा पर्छ। म चाहिँ अहिले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेको छु। यो मैले गएको ठ्याक्कै यो लकडाउन भयो, जब ठ्याक्कै त्यो लकडाउनकै टाइममा घरमा बसिरहेको समयमा चाहिँ यो खेती स्टार्ट गरेँ। हामी चाहिँ अब यो मेरो अब पहिल्यैदेखिकै इच्छा थियो, अब एक हिसाबले व्यावसायिक रूपमा तरकारी खेती गर्ने, तरकारी उत्पादन गर्ने भन्ने चाहिँ मेरो मनमा थियो। त्यही अनुसार अब लकडाउन पनि भयो, अब यताउता जाने एउटा केही आधार पनि भएन, अनि अब काम गर्ने अब कुनै एउटा बाटै भएन क्या होइन। अब त्यहाँपछि अब एउटा अवसर पनि भयो, अब अलिकति जुरेको जस्तो पनि भयो। ठ्याक्कै त्यो बेलामा चाहिँ मैले तरकारी खेती गरौँ भनेर साथीहरूलाई पनि जम्मा पारेँ र साथीहरूलाई पनि होइन गर्नुपर्छ भनेर उनीहरूले पनि स्टार्ट गरे आफ्नो ठाउँमा, र मैले पनि आफ्नो खेतमा चाहिँ यो करेला, बोडी, घेरौँलाहरू लगाएँ। यो चाहिँ मैले ठ्याक्क यो 77 सालको वैशाख महिनाबाट चाहिँ मैले बारीमा चाहिँ बिउ खसालेको, र त्यो भएको हुनाले मैले यो 77 सालको वैशाखदेखि अहिलेसम्म चाहिँ मैले लगातार रूपमा यो व्यावसायिक तरकारी खेती गरिरहेको छु। अहिले चाहिँ मेरो टमाटर उत्पादन गरिरहेको छु मैले। टमाटर लगभग 3 कट्ठा जतिमा टमाटर छ। 3 कट्ठा जतिमा अहिले त्यो करेला छ, त्यस्तै खुर्सानीहरू रोपेको छु, अनि बोडी छ, भिन्डीहरू लगाएको छु। मेरो टोटल क्षेत्रफल भनेको 15 कट्ठा जग्गामा चाहिँ मैले 3 थरी 4 थरी चाहिँ मैले विभिन्न खालको तरकारीहरू जुन अघि मैले भने त्यो चाहिँ लगाइरहेको छु। र यो तरकारी खेती गर्ने क्रममा बाँसगढी नगरपालिका कृषि विकास शाखाबाट पनि मैले बेला बेलामा यो टेक्निकल सपोर्टहरू, जस्तो यो प्राविधिक सहयोगहरू पनि लिइरहेको छु, पाइरहेको छु। उहाँहरूले विभिन्न समयमा मैले खेती गर्ने समयमा चाहिँ मलाई आइपरेको जति पनि यो समस्याहरू हुन्छ, जुन टेक्निकल सपोर्टहरू चाहिँ उहाँहरूले मलाई दिइरहनु भएको छ। म उहाँहरूसँग निरन्तर सम्पर्कमा रहेर चाहिँ उहाँहरूको सहयोग साथ सहयोग लिएर मैले यहाँनिर काम गरिरहेको छु। र यो बिचमा मैले जुन यो ठ्याक्कै यो लकडाउन भयो, लकडाउनको टाइममा चाहिँ बाँसगढी नगरपालिका कृषि विकास शाखाले यो कोभिड प्रभावित युवाहरूलाई स्वरोजगार हुने हिसाबले अथवा यो कृषिमा चाहिँ व्यावसायिक उत्पादन, तरकारी खेतीमा व्यावसायिक उत्पादन गर्ने भनेर जुन यो अनुदानको कार्यक्रम ल्याएको थियो, त्यो कार्यक्रमबाट मैले 20,000 रुपियाँ पाएँ। यसमा चाहिँ हामीले 40% को साझेदारी थियो, 50% को साझेदारी थियो। यसमा 40,000मा चाहिँ 20,000 हामीले हाल्यौँ, 20,000 चाहिँ नगरपालिकाको कृषि विकास शाखाबाट आयो, र त्यो चाहिँ 40,000 को चाहिँ मैले इन्भेस्ट गरेर सुरुमा चाहिँ मैले त्यो तरकारी खेती स्टार्ट गरेको हो। र त्यो समयमा चाहिँ मैले त्यो पैसा लिएर मल्चिङहरू किने, जुन चाहिँ मैले मल्चिङ लगाएर मल्चिङ प्रविधिबाट चाहिँ तरकारी खेती स्टार्ट गरेँ। साथसाथै बिउ ल्याएँ, अनि एउटा टनेलको प्लास्टिक पनि ल्याएको छु, तर त्यो चाहिँ मैले ठ्याक्क अब यो बर्खामा लगाउने भनेर मैले पूर्वाधार चाहिँ तयार गरिसकेको छु। त्यहाँनिर बाँसहरू गाड्ने आधार तयार गरिसकेको छु। अब त्यसलाई चाहिँ यो बर्खामा त्यो प्लास्टिक लगाएर त्यहाँभित्र चाहिँ काँक्रा लगाउने सोच गरिरहेको छु। र त्यो बेलामा जुन यो कृषि विकास शाखाबाट मलाई जुन सहयोग भयो, त्यो सहयोगले चाहिँ मलाई हौसला पनि बढ्यो कि होइन। अब भन्ने गर्छन् कि अब सरकारबाट केही पनि एउटा सपोर्ट छैन, जो चाहिँ कृषिमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्न इच्छा भएको मान्छेलाई चाहिँ सरकारले केही पनि सहयोग गर्दैन भन्ने खालको भनाइहरू विभिन्न माध्यमबाट मैले सुनिरहेको हुन्छु होइन। तर त्यो टाइममा चाहिँ जुन यो नगरपालिकाको त्यो 50% साझेदार भएको जुन त्यो एउटा स्किम थियो, त्यो स्किमले चाहिँ मलाई अब हौसला पनि भयो होइन। मेरो जुन यो साथमा चाहिँ हात राखिदिनु भयो उहाँहरूले होइन, र त्यो कारणले मैले व्यावसायिक रूपमा तरकारी खेती गर्नको लागि अलिकति मलाई हौसला पनि भयो। र त्यहाँबाट चाहिँ मैले निरन्तर रूपमा
तरकारी खेती गरिरहेको छु। मलाई एकदम पानीको आवश्यकता परिरहेको थियो यहाँ र यही 77 सालकै जुन यो अहिले गएको मङ्सिर महिनामा उहाँहरूले चाहिँ यो साना सिँचाइ कार्यक्रम लगायतको चाहिँ थुप्रै यो अनुदानको कार्यक्रम ल्याउनु भएको थियो र म चाहिँ अहिले यो साना सिँचाइ कार्यक्रमबाट चाहिँ मैले मोटर पम्प सेटहरूको लागि सहयोग मागेँ र उहाँहरूबाट त्यही 50% चाहिँ सहयोग साझेदारी गर्ने भनेर मैले त्यो सहयोग पाएर चाहिँ मैले अब अहिले हाम्रो खेतमा त्यहाँनिर धारा हालेको छु। त्यहाँनिर चाहिँ मोटर जडान गरेर मैले अब सिँचाइको लागि मैले पानीको पनि एउटा व्यवस्था गरेँ। अब जुन पानीको व्यवस्थाले चाहिँ मलाई आगामी समयमा यो पानीहरू इरिगेसनको लागि मलाई त्यो चाहिँ सिँचाइ गर्नको लागि चाहिँ सहज हुनेछ। साथै अब अहिले यो तरकारी खेती गर्नको लागि हामीलाई अब धेरै खालको अब जस्तो चुनौती पनि छ अहिले होइन। अब तपाईँको मार्केटमा उत्पादन गरेर पनि भने जस्तो भाउ पाइँदैन हामीले। अब अहिले टमाटर हामीले धेरै उत्पादन गऱ्यौँ तर अब अहिले टमाटरको भाउ नै छैन होइन। अब तपाईँको सित्तैमा भने जस्तो हुन्छ एक हिसाबले गर्दाखेरि अब 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँमा पर केजीमा चाहिँ बेच्नुपर्ने समस्या छ। अनि तपाईँको बिउहरू हामीले चाहिँ खोजेको जस्तो भनेको जस्तो बिउहरू मलहरू टाइममा पाइँदैन। त्यसले गर्दा चाहिँ यो तरकारी खेती गर्दाखेरि अलिकति कठिनाइहरू पनि छ। साथै अब हाम्रो नगरपालिकाबाट जुन खालको जुन यो सपोर्ट छ हामीलाई रेगुलर भइरहेको छ र त्योमा चाहिँ म एकदम खुसी छु। यस्ता थुप्रै व्यावसायिक कृषकहरूले यति बेला काँक्रा, लौका, करेला उत्पादन सुरु गरेका छन्। व्यावसायिक रूपमा बेमौसमी तरकारी खेती गर्दा प्राविधिक सहयोग आवश्यक पर्छ नै। कृषि विकास शाखाका कर्मचारीहरू पनि प्राविधिक ज्ञान बाँड्न कृषि फर्ममै पुग्ने गरेका छन्। यो कृषिको अर्को आयाम हो च्याउ खेती। बाँसगढी नगरपालिका वडा नम्बर 3 महादेवामा रबिन कुमार थारूले व्यावसायिक रूपमा च्याउ खेती गरेका छन्। प्राय कन्या च्याउ मात्र उत्पादन गर्ने गरिन्छ, तर यहाँ रबिनले कन्या च्याउका साथै निकै माग हुने गरेको गोब्रे अर्थात् डल्ले च्याउ समेत उत्पादन गर्दै आएका छन्। 3 वर्ष विदेशमा बसी काम गरेका रबिनलाई विदेशमा जस्तो मेहनत गरे नेपालमै विदेशभन्दा बढी कमाउन सकिन्छ भन्ने सोच पलायो र व्यावसायिक च्याउ खेतीमा हात हाले। अहिले उनी मात्र होइन, उनको सिङ्गो परिवार नै च्याउ खेतीमा संलग्न छ। उनले उत्पादन गरेको च्याउ बर्दिया, बाँके हुँदै सुर्खेतसम्म पुग्ने गर्दछ। मेरो नाम रबिन कुमार थारू हो। मेरो घर चाहिँ बाँसगढी नगरपालिका 3 महादेवा। म च्याउ खेती गर्न लागेको 3 वर्ष भइसकेको छ। पहिला म विदेशमै लगभग 3 वर्ष जति विदेशमा बसेँ। अहिले आएर म च्याउ खेती गरिराखेको छु। मेरो बाँसगढी नगरपालिकाबाट सहयोग भनेको चाहिँ बिउहरू छ, प्लास्टिक र टनेलहरू, फलामको टनेलहरू पनि उहाँहरूले दिनुभएको छ। अहिले प्लस्तर र एसीको लागि पनि बाँसगढी नगरपालिकादेखि सहयोग दिनुभएको छ। नगरको कृषि विकास शाखाले कृषिको क्षेत्रमा विभिन्न विषयमा बजेटसहित काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा बाँसगढी नगरपालिकाभित्र कृषिमा के कार्यक्रम सञ्चालन गरेको छ त भनी हामीले बाँसगढी नगरपालिकाका कृषि विकास शाखा प्रमुख लालबहादुर खड्कालाई सोधेका छौँ। एउटा कार्यक्रम थियो, हामीले माघमा आधारित 3 दिने कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले 3वटा तालिम सञ्चालनको राखेका थियौँ र यो माघमा आधारित कार्यक्रम तालिम सञ्चालनको सबै वडाबाट हामीले माग सङ्कलन गरिसकेको अवस्था छ भने र एउटा तालिम हामीले सञ्चालन गरिसकेका छौँ र 2टा तालिम सञ्चालन गर्न बाँकी अवस्था छ। यसको लागि हाम्रो बजेट भनेको 3 लाख थियो, त्यसमा हाम्रो एउटा मात्रै सञ्चालन भएको छ। त्यस्तै गरी अर्को थियो हाम्रो आलु खेती प्रविधि सम्बन्धीको तालिम र 75% अनुदानमा हामीले कृषकहरूलाई मूल बिउ पिबिएस र टिबिएस आलुको बिउ वितरण गर्ने कार्यक्रम थियो। यसमा हाम्रो 5,50,000 बजेट थियो र यो काम हाम्रो सम्पन्न भइसकेको छ। त्यसै गरी हाम्रो अर्को कार्यक्रम थियो खाद्यान्न बालीको गहुँको बिउ वितरण गर्नको लागि हाम्रो 50% अनुदानमा
भन्ने यो कार्यक्रम थियो र यसमा हामीले यसको बजेट 7 लाख थियो। अब यसमा हामीले करिब 170 क्विन्टल गहुँको बिउ वितरण गरिसकेको अवस्था छ। त्यस्तै गरी अब हाम्रो खाद्यान्न बालीकैमा मूल बिउ वितरणको लागि भनेर गहुँको मूल बिउ हामीले वितरण गर्ने कार्यक्रम राखेको थियौँ। यो 100% अनुदानमा हाम्रो 3वटा सहकारी संस्थाहरूलाई हामीले यो कार्यक्रम पनि सम्पन्न भएको छ र यसको बजेट चाहिँ हाम्रो 3 लाख थियो। त्यस्तै गरी अर्को कार्यक्रमको थियो हाम्रो च्याउको बिउ 50% अनुदानमा वितरणको कार्यक्रम थियो। त्यसको हाम्रो बजेट पनि 3 लाख थियो र यो पनि सम्पन्न भइसकेको अवस्था छ। त्यस्तै अर्को हाम्रो कार्यक्रम थियो हरियो मल बनाउनको लागि ढैँचाको बिउ 50% अनुदानमा वितरण गर्ने कार्यक्रम थियो। यसको बजेट हाम्रो 1 लाख विनियोजित थियो भने यो कार्यक्रम हाम्रो भएको छैन। अब हामी सूचना निकालेर कृषकहरूको माग अनुसार हामी सञ्चालन गर्ने तयारीमा छौँ। त्यस्तै अर्को थियो हाम्रो दाल बालीमा भनेर दलहन बालीको बिउ मुसुरोको बिउ 50% अनुदानमा वितरण गर्ने कार्यक्रम थियो। यसको हाम्रो बजेट 2 लाख थियो र यो सम्पन्न भइसकेको छ। यस्तै अर्को हाम्रो कार्यक्रम थियो नगर स्तरीय तरकारी खेती सम्बन्धी तालिम तथा तरकारी खेती पकेट सहयोग कार्यक्रम भन्ने थियो। यो तरकारी खेती पकेट कार्यक्रमको लागि हाम्रो छनौट भई 3वटा समूहहरूको सम्झौता भइसकेको अवस्था छ भने तालिम पनि हाम्रो सञ्चालन एउटा तालिम सम्पन्न भइसकेको छ भने अरू बाँकी तालिम हुन बाँकी नै छ र यसको बजेट चाहिँ हाम्रो 7,80,000 बजेट विनियोजित भएको छ। अर्को हाम्रो थियो प्राङ्गारिक खेती तथा जैविक मल उत्पादनमा प्रविधियुक्त पकेट विस्तार र तालिम सञ्चालन भन्ने थियो। यसमा हामीले प्राङ्गारिक खेती जैविक मल उत्पादनको लागि गणेउला मल उत्पादन गर्नको लागि हामीले ऐँचो पैँचो कृषि सहकारी संस्था र एउटा हाम्रो कृषि फर्म छ जडीबुटीको लागि गरेको त्यो 2टालाई हामीले छनौट गरेर सम्झौता भइसकेको अवस्था छ र अब काम सञ्चालनको प्रक्रियामा छ। यसको बजेट हाम्रो 4,20,000 थियो। त्यसपछि हाम्रो अर्को कार्यक्रम थियो बसन्ती मकैको बिउ 50% अनुदानमा वितरण गर्ने भन्ने कार्यक्रम थियो र यसको बजेट हाम्रो 2 लाख थियो। यो मकैको बिउ पनि हामीले करिब 12 क्विन्टल वितरण गरिसकेको अवस्था चाहिँ छ। त्यस्तै गरी हाम्रो अर्को बाली उपचार शिविर तथा आकस्मिक बाली संरक्षण सेवा भन्ने थियो। यसमा हाम्रो बजेट 4 लाख विनियोजित थियो भने हामीले यसको अब विषादीहरू खरिदको प्रक्रियामा छ र हामीले यो केही दिनभित्र सम्पन्न हुन्छ। त्यस्तै अर्को कार्यक्रम थियो हाम्रो बिउ उत्पादन गर्ने सहकारीहरूलाई 75% अनुदानमा हामीले सुपर ग्रेन ब्यागहरू वितरण गर्ने भन्ने कार्यक्रम थियो। यसको बजेट हाम्रो 2,50,000 हो र यो सहकारीहरूमा भन्दा पनि स्पेसल माग भएर आएको साना किसान सहकारी संस्था लिमिटेड देउडाकला भन्ने छ र त्यसलाई हामीले दिने कुरो भएको छ। यो वितरण भएको छैन। त्यस्तै अर्को छ हाम्रो माटो सम्बन्धी प्रविधि विस्तार तथा परीक्षण शिविर सञ्चालन गर्ने भन्ने कुरो छ। यसको हामीले माटोको तालिम र शिविर सञ्चालन भएको छैन। अहिले बारी खाली नभएर हामी अब वैशाखसम्ममा आगामी वैशाखमा हामी सञ्चालन गर्छौँ। हामी 3 देखि 4वटा ठाउँमा गर्छौँ भने यसको बजेट पनि हाम्रो 4 लाख छ। त्यस्तै गरी अर्को कार्यक्रम छ हाम्रो मौरी पालन सम्बन्धी तालिम तथा 50% अनुदानमा मौरीका सामग्रीहरू वितरण गर्ने भनेर यसको बजेट 1.5 लाख रुपियाँ विनियोजित भएको छ र यसमा हाम्रो एउटा मौरी फर्म र एउटा कृषि सहकारी संस्थालाई हामीले छनौट गरी सम्झौताको प्रक्रिया भइसकेको छ। अब काम पुरा हुन बाँकी चाहिँ छ। बाँसगढी नगरपालिकाको समृद्धिका 2वटा बलिया आधार रहेका छन्, जसमध्ये एउटा आधार हो कृषि र अर्को आधार हो पर्यटनको क्षेत्र। कृषिको क्षेत्रबाट नगरमा समृद्धि हासिल गर्न कस्तो खालको नीति तथा कार्यक्रमका साथ बाँसगढी नगरपालिका अगाडि बढेको छ त? उपप्रमुख सुषमा चौधरी। अहिले सरकारले विशेष गरेर कृषि र पर्यटनको क्षेत्रबाट मात्रै आर्थिक क्रान्ति गर्न सकिन्छ भन्ने मूल उद्देश्यको साथ हामीले लागिराखेको छ र बाँसगढी नगरपालिकाले पनि
हामीले यो आर्थिक वर्ष 77-78मा कृषि शाखालाई मात्रै 1,23,50,00,000 रुपैयाँ हामीले 50,000 विनियोजन गरेका छौँ र त्यस अन्तर्गत रहेर किसानहरूलाई अब चाहिँ हामीले पुरानो परम्पराले भएन, नवीनतम प्रविधि युक्त होइन, विभिन्न किसिमको तरकारी खेतीहरू भयो, नगदे बालीहरू भयो होइन, अरू बालीहरूको भयो र जुन सहकारीहरू पनि छ सरकारको 3 खम्बे नीति अन्तर्गत जुन सहकारीहरूले कृषि सम्बन्धी बिउ उत्पादन गरिराख्नु भएको छ भनेपछि उहाँलाई पनि 50% 75% अनुदानको रूपमा अब पोली ब्यागहरू सपोर्ट गरेर हामीले कार्यक्रम गरिराखेका छौँ। त्यस्तै चाहिँ युवा स्वरोजगार अन्तर्गतको रूपमा अहिले चाहिँ कोभिडसँगै जोडिएर पनि विभिन्न खालको हामीले कृषिमै आधारित रहेर जो तरकारी खेती गरिराख्नु भएको छ होइन, पशुपालनको क्षेत्र गरिराख्नु भएको छ भनेपछि नगरपालिकाले नै यही आर्थिक वर्षकोमा 77-78मा विदेशबाट फर्केको युवाहरू जो खेती गर्न चाहनुहुन्छ, कृषिमा आबद्ध हुनुहुन्छ भनेपछि उहाँहरूको प्रस्तावनामा लेखन मागेर हामीले मागमा आधारित के गर्न चाहनुहुन्छ त्यो सम्बन्धीमा पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। भनेपछि विभिन्न बालीहरूको अब गत वर्षकै भइपरि आएको समस्याहरू भयो, कहिले असिना पानी परिदिने, कहिले भइपरि त्यस्तै विपदहरू आइदिने, त्यो कारणमा 100% बाली बिमाहरू गरेर किसानहरूको हकमा अगाडि बढिराखेको कुरा छ। त्यस्तै के भन्छ यो माटो परीक्षण हामीले उत्पादन भएन, किसानहरू हरास भयो, जहिले पनि यो विदेश के भन्छ यो मलहरूको कारण हो होइन, जैविक मलको कारण हो भनिसकेपछि हामीले रासायनिक मलको कारण, विषादीको कारण भनिराखेका छौँ भनेपछि हाम्रो माटोको अवस्था कस्तो छ त होइन, क्षयपन कति छ, उसको अम्लीयपना छ कि छैन, माटो जब बिग्रिसकेको छ भनेपछि किसानले जतिसुकै मेहनत गर्दा पनि उत्पादन नभएको हुनाले ठाउँ ठाउँमा माटो शिविरहरू राखेर पनि किसानहरूको उत्पादनमा हामीले बढावा दिनुको साथै जैविक मलमा अब चाहिँ विशेष जोड दिनुपर्छ भनेर हामीले जैविक मल बनाउने, जस्तै गडेउला मलहरू बनाउने भनेर पनि त्यो खालको जो किसान हुनुहुन्छ भनेपछि त्यो खालको तालिमहरू पनि गरेर हामीले अगाडि बढिराखेको छ। च्याउ खेतीको अब गर्ने बेलामा नै यही वर्षको आर्थिक वर्षमा एकजना हामीसँगै किसान हुनुहुन्छ, हामीले यो कन्या च्याउ मात्रै भएर हामीले अब गोब्रे च्याउ पनि उत्पादन गर्नुपर्छ र पकेटकै आधारमा लैजानुपर्छ भनेर बाँसगढी नगरपालिका वार्ड नम्बर 3 को प्रदेशको पनि यो सुपर जोन अन्तर्गतको परेको च्याउको हो र त्यो भाइलाई पनि हामीले प्राविधिक सपोर्टहरू तालिमहरू दिएर पनि त्यो भाइले के भन्छ सबिन चौधरीले पनि त्यो च्याउ उत्पादन गर्नुभएछ भनेपछि विभिन्न ठाउँबाट माग आइसकेको र अहिले उत्पादनमा जति भए पनि एक दिनमा लगभग 1 क्विन्टल 2 क्विन्टल भए पनि खपत गर्ने सक्ने भन्ने त्यस्तो चाहिँ माग आइराखेको छ डल्ले च्याउको बारेमा होइन, गोब्रे च्याउको सम्बन्धमा त्यो भन्न चाहन्छु। र अर्को चाहिँ के छ कि विभिन्न अब कृषि सम्बन्धीको अब हिउँदे मकैको भयो होइन, दलहन बालीको भयो, त्यस्तै आलुहरूको बिउहरूको रूपमा हामीले सपोर्ट दिएर बाँसगढी नगरपालिकाले काम गरिराखेका छौँ र बजारको व्यवस्थापनमा किसानहरूको गुनासो सुन्ने हो भने समीक्षा बैठकहरू गर्नुपर्छ होइन, समीक्षा बैठक गऱ्यो भने बजार व्यवस्थापन भएन। हामीले गत वर्ष हाट बजारकै रूपमा नगरपालिकाकै अगाडि रहेको टहरलाई निर्माण गरेका छौँ र हाट बजार चाहिँ केही वर्ष दिनसम्म चल्यो, तर सबै किसानले चाहिँ त्यसमा ऐक्यबद्धता भन्ने कि के भन्ने थोरै भएको कारणले हप्तामा 2 पटक हामीले मङ्गलबार र बिहिबार चाहिँ हाट बजार सञ्चालन गरेका थियौँ। त्यो पनि अब कोभिडको सञ्चालन भएर तबदेखि ठप्प अवस्था छ र अहिले चाहिँ निरन्तरता कसरी दिन सकिन्छ भनेर योजना बढाइराखेका छौँ र यही बजेटमा पनि विनियोजन गरेका छौँ भनेपछि किसानहरूलाई पनि तपाईँहरूले उत्पादन कति गर्न सक्नुहुन्छ त होइन, अफ सिजनमा अब तपाईँहरू जस्तै अब नगरपालिकाले पनि यन्त्रहरू दिइसकेको अवस्था छ, पानी सिँचाइको पनि होइन, डिप बोरिङको कुरा अनि पम्पिङ सेटको कुराहरू भयो, त्यो मोटरहरू जोइन गरेर पनि अवस्था हेरेर त्यो चाहिँ गरी सिँचाइको सम्बन्धमा त्यो सपोर्ट गरिरहेछ भनेपछि यन्त्रको सम्बन्ध पनि हामीले चाहिँ त्यो सपोर्टहरू गरेकै छ, पावर टेलरहरू होइन त्यो गरेको छ भनेपछि
बिउको उत्पादन गरिसकेछ, हामीले बिमा पनि गरिसकेका छौँ भनेपछि हामीले अब चाहिँ कति उत्पादन गर्न सक्ने त होइन। अब कुन किसानले कति गर्ने भनेर एउटा चाहिँ अब किसानको मागमा आएको कुरा, हामीले आलु उत्पादन गर्छौँ भने नगरपालिकाभरिको आलु उत्पादन गर्ने किसानको सञ्जाल बनाइदिनुहोस्। तरकारी उत्पादन गर्छौँ भनेपछि कुन तरकारी हो त होइन, करेला हो कि लौका हो, त्यो चाहिँ तरकारीमा आधारित सञ्जालहरू बनाइदियो भने हामी पनि कोअर्डिनेसन गर्न सक्छौँ र बजार चाहिँ व्यवस्थापन हुन्छ भनेर अस्ति भर्खरकै समीक्षा बैठकले निष्कर्ष निकालेका छौँ। र वास्तवमा कृषि क्रान्तिबाट नै हामी आर्थिक क्रान्ति गर्न सकिन्छ। यो चाहिँ सरकारले चालेको कदम एकदमै राम्रो छ। पालिकाले पनि हामीले यो वर्षमा के भन्छ सबभन्दा बढी भनौँ या शिक्षामा सबभन्दा बढी, त्यसपछिको प्राथमिकता भनेको पशु शाखा र कृषि शाखालाई नै हामीले दिएर बजेट विनियोजन गरेर यसरी लागिराखेका छौँ। त्यस कारण पनि हामीले नगरवासी सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले सरकारको नीति अनुरूप, पालिकाको नीति अनुरूप नीति र कार्यक्रममा आधारित विभिन्न मागमा आधारित कार्यक्रमहरू गरिराखेका छौँ। त्योतिर तपाईँहरू उन्मुख हुनुभयो भने तपाईँहरूलाई मात्रै किसानहरूलाई जुन चालेको सरकारको नीति छ, पालिकाले चालेको नीति छ, तपाईँहरूको बजार व्यवस्थापनको कुरा, सबै कुरा हामी चाहिँ त्यो तय गर्न सकिन्छ, व्यवस्थापन समन्वय गर्न सकिन्छ। हामी चाहिँ सबभन्दा तलको स्थानीय पालिका हो, सरकार हो, हामी प्रदेश कृषि मन्त्रालय छ, त्योसँग कोअर्डिनेसन गर्न सकिन्छ। सङ्घकै पैसाहरू हामी स्थानीय मार्फत गरेको हुनाले त्यसरी पनि कार्यान्वयन गर्न सकिन्छ। के गर्दा अझ पनि तपाईँहरूले उत्साह गराउनुहुन्छ भनेर यिनी कार्यक्रमहरू बनाएर किसानको दाजुभाइहरूको माझमा गएका छौँ।